चीनको कला संस्कृति सभ्यताका साथै प्राकृतिक सुन्दरता झल्किने फोटोहरूको प्रदर्शनी पाटन दरबार सङ्ग्रहालयमा सुरु भएको छ। सो प्रदर्शनको उद्घाटन उपसभामुख इन्दिरा राणा मगरले आज गर्नुभएको हो। सो समारोहलाई सम्बोधन गर्दै उपसभामुख राणा मगरले चीनको गान्सु प्रदेशको फोटो प्रदर्शनीबाट प्राकृतिक सुन्दरता उजागर भएको बताउनु भएको छ। गान्सु मोडर्न फोटोग्राफीको आयोजना तथा नेपाल चाइना फ्रेन्डसिप फोरम, राष्ट्रिय फोटो पत्रकार समाज र नेपाल चाइना कल्चर एन्ड एजुकेसनल काउन्सिलको सहकार्यमा फोटो प्रदर्शनीको आयोजना गरिएको हो। उपसभामुख राणा मगरले आफू चीनमा पुग्दा त्यहाँको रहनसहन र परम्परागत संस्कृतिलाई देख्ने मौका पाएको बताउनु हुँदै त्यहाँको प्राकृतिक सुन्दरता, रीतिरिवाज, परम्परागत संस्कृतिहरूको प्रतिनिधित्व फोटो प्रदर्शनीले गरेको उल्लेख गर्नुभयो। मैले कुन्च्याउमा चाहिँ फेरि एकदमै ट्रेडिसनल कुराहरू देखेँ एन्ड आई होप द्याट दे हेभ अ सेभेन एथनिक ग्रुप अनि दे एक्चुली दे पर्फर्मेन्स द कल्चर डान्स अनि आई भिजिटेड सम अफ द ब्युटिफुल एरियाज एन्ड विच इज अ फुल अफ कल्चर। यो फोटोले चाहिँ तपाईँको अघि नै फोटो आफै बोल्छ भने जस्तो फोटोबाट यु क्यान प्रेजेन्ट एनी लाइक अ आउटब्रस frustration also, how revolution start, you know? फोटोग्राफी समाजका उपाध्यक्ष वाङ ज्याङ सिंहले फोटोग्राफीको विकास प्रवर्धनमा लागेको आफ्नो संस्थाबाट विश्व सम्पदा सूचीमा प्रदर्शनी गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले फोटो प्रदर्शनीबाट दुई देशबीचको कला, संस्कृति र सभ्यताको जानकारी आदान प्रदान हुनुका साथै दुई देशका फोटो पत्रकारका संस्थाबीचको सहकार्यले एकले अर्को देशको नागरिक स्तरमा सम्बन्ध कायम गर्ने अवसर मिलेको बताउनुभयो। राष्ट्रिय फोटो पत्रकार समाजका अध्यक्ष प्रदीप राजवन्तले प्रदर्शनीले चाइनाको अनुभूति दिलाउँदै नेपाल र चाइना बीचको पर्यटनलाई प्रवर्धन गर्न मद्दत पुग्ने बताउनुभयो। नेपाल चाइना फ्रेन्डसिप फोरमका अध्यक्ष डाक्टर कल्याण राज शर्माले चीनको हरेक सहरको उत्तिकै विकास भएको बताउनुहुँदै त्यहाँको रहनसहन नेपालसँग मिल्दोजुल्दो भएको बताउनुभयो। नेपाल चाइना कल्चर एन्ड एजुकेसनल काउन्सिलका अध्यक्ष डाक्टर हरिश्चन्द्र शाहले यस प्रदर्शनीले नेपाल र चीनबीचको प्राचीन सभ्यता र संस्कृतिलाई नजिकबाट बुझ्न सहयोग पुर्याएको र सम्बन्धलाई प्रगाढ बनाउन मद्दत पुर्याउने बताउनुभयो।